झिमरुक गाउँपालिका वार्ड नम्बर सात तुषारामा भारतबाट घर फर्केका नेपालीहरूले हामीलाई क्वारेन्टाइनमा बसिरहँदा अपमान भएको बताएका छन् उनीहरूले यहाँका स्थानीय प्रतिनिधि तथा कर्मचारीबाट नै हामीलाई अमानवीय व्यवहार गरेको हामीसँग गुनासो गरेका छन् उनीहरूको गुनासो छ हामीलाई खाद्यान्न समयमा उपलब्ध गराइएन खाना घरबाट लिएर खायौँ घरबाट लिएर खाँदा पनि कोरोना सार्छन् हामीलाई वरिपरिको वाल छुँदा पनि गाली गर्ने समेत गरिएको बताएका छन् आज तरकारी खानको लागि आलु माग्दा यहाँका स्थानीय कर्मचारीले आलु फालिदिएर छरप्रष्ट पार्दा आलु फुटेको र हामीमाथि मानवीय व्यवहार समेत नगरेको क्वारेन्टाइनमा बस्नेहरूको गुनासो छ आलुको गेटमा फाल्दै यार आलु दुई किलो ल्याएर भित्र उत उत्तना दोकानमा ल्याएर घुइकार फालिदिने हामीलाई बाटोमा पानी खान समेत नदिएर हामी कोरोना लिएर आएको र अपराधीको जस्तो व्यवहार गरेको उनीहरू बताउँछन् हामीलाई यहाँका स्थानीय जान्ने बुझ्नेहरूले पनि दुश्मन जस्तो सोच्ने ठुलै अपराध गरेर जेलमा बसेको रूपमा व्यवहार गरेको यसले गर्दा हामीलाई मानसिक तनाव समेत हुने गरेको उनीहरूको गुनासो छ यस्तै यहाँ भारतबाट आएर क्वारेन्टाइनमा बसिरहेका एकजना युवक हिजोदेखि हराइरहेका छन् अहिलेसम्म नभेटिएपछि आज कोटुवालबाट समेत पारिएको थियो उनी अहिले जङ्गलमा छन् भन्ने थाहा पाएपछि जङ्गलतिर खोज्न उनका घर परिवार गएका छन् ती युवकमा मानसिक समस्या रहेको बुझिएको छ